बाबालाई भात म खुवाएको त्यतैको बस्छु हैन तिमीदेखि होइन होइन यहाँ मलाई राम्रो गर्छ नि त अब ए काखमा भन्दैन नि त ल बाबा ज्ञानी हुनु निरोगी हुनु भाग्यमानी हुनु बर पिपल जस्तो आँपको जस्तो आयु लामो होस् मेरो बाबाको ल सबै देवता पितृ देवता इष्ट देवता त्यो अलिअलि मात्रै जल धेर देवता खाँदैन है थल देवता सबैले रक्षा गरून् अलिअलि मात्रै मेरो बाबालाई न न हो भयो खाइ खाइ खान्छ बाबा खान्छ हो त्यो छोरी खानु त्यो छोरी खानु ल अब मम्मम पनि खान्छन् अड्किन्छ मम्मम पनि खान्छन् डर लाग्छ तप तप पायो अब के खान्छन् चिच्ची खान्छन् चिच्ची त्यसले चाहिँ अड्किन्छ निकालो माम हो यसोले नि मेन्जो नि हो मुख जुठो पारे पनि ले खै यता यता चिच्ची चिच्ची नानी चिच्ची चिच्ची ए अलिअलि मात्रै जिब्रै लुकाउँछ उता अनि कहाँ बानी छ र हो अब सबै त खायो अलिअलि ले अब थोरै। नानीलाई दुई न लु बाबाले खायो खायो ज्ञानी भाग्यमानी दीर्घायु हुनु निरोगी हुनु मेरो बाबाको रोग कोला सबै अलिअलि पाकेको चाहिँ यो फलाक्क हुनुपर्छ नि कोला बाबा सुखी हुनु निरोगी हुनु त्यो कोला ज्ञानी चाहिँ गुलियो हुनु, छाडा खान्छ कि? भाग्यमानी हुनु लु गुलियो छ र खा न टप टप पानी चप चप हो त्यो गुलियो छ र अलिक बानी हुन्छ हो खानुपर्छ त्यो छोरी खानुपर्छ हो त्यो छोरी जानेन खानुपर्छ। खानु यो आयो, आयो, आयो। हो अब तिमीले तिमीले अब खुवाएको छ